हेलो एन्ड नमस्ते एभ्रीवान। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है? अनि हामी पनि एकदमै ठिक छौँ। यस्तो घाम लागिरहेको छ कि, गर्मी भइरहेछ, खिचिरहेछु क्या। अनि टक्क आज हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि, यसो कोरियन क्लास गइदिउँ न है भनेर टक्क कोरियन क्लास जाँदैछौँ। अगाडि चाहिँ हाम्रो सोल्टीहरू छ, एउटा भेटे अनि अर्को लङ्के हुनुहुन्छ, हाम्रो लङ्के सर। अनि हाम्रो यहाँ झापाली रक्स भन न चाइनिज चौही चौही हाम्रो झापाली रक्स ब्रदर हुनुहुन्छ। अनि हाम्रो हेतोटाको दादा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हेटोडामा चाइना गेटमा हरे भाइ तिम्रो हेतोडाको दादा हुनुहुन्छ। अनि हाम्रो झापाली रक्स अनि दङ्गाली रक्स सबैजना मिलेर टक्क आज हामी चाहिँ चलपल हान्नेवाला छौँ, दङ्गल हान्न जाँदैछौँ। अनि टक्क यो चाहिँ हाम्रो तिनवटा कम्पनी, यो प्राय यहाँ चाहिँ प्राय होइन हाम्रो कम्पनी एरिया नै छ कि सबै है यतातिर। गर्मी भएर यार चस्मा लगाएको टक्कै। यता हामी कोरियन क्लास पढ्न जाने ठाउँमा चाहिँ यसो गाउँ जस्तो छ क्या, दामी छ यार। हेर्दाखेरि पनि नजरलाई पनि यस्तो दामी हुन्छ, त्यस्तै छ टक्क। हामी चाहिँ हिँड्दैछौँ गाइज है। अहिले चाहिँ मनोज दाइले चाहिँ के भन्थ्यो भने, मनोज दाइले के भन ल, हाम्रो मनोज दाई एक नम्बरको लागि म नेपालमा चाहिँ भयो, म यसको घाँटी सहर मान्छेले लगाएको थिएँ कि के भन्थ्यो र, एक नम्बरको लागि चाहिँ नेपालमा भएको ल। हाम्रो मनोज दाई मिस यु, अनि हाम्रो तामाङ दाई मिस यु सबैजनालाई। यो भिडियो हेर्नुहुन्छ भने मिस युट्युब भनेर कमेन्ट चाहिँ ठोक्नु पर्यो, नत्र भोलिको लात होला। अहिले चाहिँ हामी ठ्याक्कै यो फुड पोलिस कम्पनीको अगाडिबाट छौँ। टक्क कम्पनी चाहिँ बबाल देखिन्छ हेर्नेको लागि, यार ठुलै छ कम्पनी। अनि यतातिर चाहिँ हाम्रो पार्क रहेको छ, टक्क यतातिर ठ्याक्क गाउँको जस्तै याद आउँछ क्या यार मलाई चाहिँ। यो यतातिर टक्क हेर्नु न, यो घरहरू देख्दाखेरि बुढी छैन, खाना हिचेर हाना उम्जिकिन्छ, उम्जिकिनु भोसुली। क्लासबाट निस्किसक्यो, करिब करिब दुई घन्टा जति पढाइ भइसकेपछि ओ हेमा फेरि भिडियो नेपाल। अनि त्यसपछिबाट हामी टक्क दुई घन्टा जति चाहिँ हामी पढेर आइसक्यौँ। अनि अहिले चाहिँ तिन बजिसक्यो, अनि हाम्रो श्रीलङ्कन साथी हुनुहुन्छ यहाँ चाहिँ। हेलो से हेलो इरुम, नमस्ते। नमस्ते इरुम, मयो एराम समीरा सारङ यो श्रीलङ्कन मालो मयो सिङ्खाला यस्तै छ गाइज। अनि टक्क सिनहरू देख्न सक्नुहुन्छ, टक्क पुरै गर्मी भइरहेछ, अनि फेरि चिसो हावा पनि चलिरहेछ। हाम्रो साथी बहुत राम्रो छ क्या, गुड म्यान गर्नु। भेटनाम सारम इम्निदा सारङ यो भेटनाम मालो मयो आयु भगवान् आयु भगवान् आयु भगवान् सिंह
Sri Lanka Malo. Vietnam Malo. Xin chào. I'm going to go to the car. By the same sat in the next day. Only one day, the next afternoon, and they are testing. I see Korea memory, Mansell Cooper, and I can banner a hang with you. I want the kindergarten survey. I'm a crack in here, like you mean. They call it do it again to reserve like one of them. Finally, guys, I need to talk about Zadis over Madma. Talk of Madma, go to Solva and the Gorsava. I know. Stay so, guys. Kill no. Got it, Duki Manche, stay so. Few moments later. Finally, I need to say, I'm a mad Pralima is a Kikacho. I'm a Chigzaji Mat. Zigzag. So guys, only that tira chai. Aur eta tira chai sabji haru paauncha. Yesto hamro dai phere sasto musto chitika chatta chiri chatta pareko garne bhanuncha. Thikai chha asto chha guys. Kharbuja. Angur lagao na.
टमाटर पनि रहेछ ठीक लगाऊ न टक्क यो चाहिँ मासु पसल हो हाम्रो दाइले सोचेको मासु हेर्दै हुनुहुन्छ हाम्रो पाण्डे दाइले यस्तो दामी व्यवस्थित छ क्या यार हामीले घाँस हाल्यो अनि एउटा राजखानी हाल्यो त्यही त नि अरू के हाल्यो सर के हाल्यो होइन है अब त्यही हाल्ने पर्ने भनेको चोचेको मासु हो गाजर आइसक्यो यहाँ अन्डा छ नि दाइ हामीसँग अन्डा छ कि नै काँक्रा लगाऊ न तिनवटा मात्रै अनि अदुवा दाली भाइ धनियाँ पनि लगाऊ न माग्नु न ए बहिनी भन न सामगेपसालसँग खाने यसो साग कुन हो यार यो ठिक हुन्छ होला केटाहरूले अस्ति यो पात लगेर यार यो के भन्छ अरे यसको नाम सिलामको पात मिठै भएन नि धेरै नै हाल्नु भयो कहाँ ठिकै ठिक हुन्छ नि त नि कहाँ छेर्ने हुन्छ लिमिट हुन्छ नि त नि धनियाँ नि माग्नु एउटा बहिनीसँग टक्क हाम्रो सपिङ चाहिँ भइसक्यो सबै गाइज अब हामी चाहिँ अब रुमतिर लाग्नुपर्ने हुन्छ यस्तै छ गाइज गानाहरू यस्तो बगल बगल बजिरहेको छ टक्क हाम्रो सामान चाहिँ यही नै हो हेर्दाखेरि सबै भरिसकेको छ यहाँ बिल चाहिँ कति उठ्नु होला बिल चाहिँ कति आउँछ होला थाहा छैन ल दुई चार शब्द बोलिदिनु नि त सर मेरो भ्लगमा कस्तो अनुभव भइरहेको छ कहिले नि यही हो अब अनुभव त किन यत्रो सामान किन्दाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँको कार्ड घिसिँदाखेरि नमिठो छाती दुख्छ नि के गर्न गाह्रो छ गाह्रो छ जस्तो कार्ड चिरिक्क गर्छ त्यस्तो छाती नि चिरिक्क गर्छ है गाह्रो छ औ हाम्रो सरले अझै किनिराख्नु आहा पुगेकै छैन यहाँलाई रुममा गिलास हुँदा हुँदै यहाँले फेरि अनि अहिले त्यहाँ कार्ड घुसाउँदाखेरि चिरिक्क गर्छ र यहाँ छाती